सो अब हामी एक्सप्रेसन फर सेन्टिपेटल एक्सप्रेसन त्यो चाहिँ हामी डिराइभ गर्न गइरहेको छौँ. सो सपोज एउटा सर्कुलर मोसन है, जसमा चाहिँ एउटा पार्टिकल चाहिँ सर्कुलर मोसनमा सर्कुलर पाथमा मुभ गरिरहेको छ, र त्यो पार्टिकल चाहिँ सपोज एउटा पोजिसन एदेखि चाहिँ है बीसम्म सपोज मुभ गऱ्यो है, एदेखि बीसम्म जाँदाखेरि उसले चाहिँ यो चाहिँ रेडियस आर भयो है, उसले चाहिँ डिस्प्लेसमेन्ट के गरेको थियो, एङ्गुलर डिस्प्लेसमेन्ट डेल्टा टिटा चाहिँ कभर गरेको थियो एदेखि बीसम्म जाँदाखेरि है. एमा हुँदाखेरि त्यसको भेलोसिटी बिए है, बिए यतातिर थियो है डिरेक्सन, र बीमा हुँदाखेरि त्यसको भेलोसिटी बिबी यतातिर है, डिरेक्सन मात्रै चेन्ज भयो. बिए इज इक्वल टु बिबी म्याग्निच्युड, म्याग्निच्युडमा के छ, पार्टिकलको भेलोसिटी एट पोजिसन ए बिए इज इक्वल टु बिबी, एट पोजिसन बीमा पनि त्यसको म्याग्निच्युड के छ बराबर छ, त्यो चाहिँ बिए मानु है. भनेपछि सपोज एदेखि बीसम्मको जुन यो हाम्रो उस छ त्यो भनेको एकदम स्मल डिस्टेन्स हो डेल्टा एल, त्यो चाहिँ एउटा कर्व नभएर एउटा स्टेट हो है. इफ एदेखि बी चाहिँ के हो, एकदमै सानो डिस्टेन्स हो है, डेल्टा टिटा इज भेरी भेरी स्मल है. अहिले चाहिँ यहाँ देखाउन मिल्दैन त्यही भएर मैले चाहिँ ठुलो बनाएको हो, यो डेल्टा टिटा चाहिँ ठुलो बनाएको हो, ए र बी चाहिँ अलि ठुलो गराएको है, डायग्राममा चाहिँ राम्रो देखियोस् भनेर है, अलि बुझियोस् क्लियर देखियोस् भनेर. तर खासमा चाहिँ डेल्टा टिटा भनेपछि ए एकदमै सानो हो, ए र बी चाहिँ एकदमै नजिक हुन्, ए र बी एकदमै नजिक भइसके पछाडि हाम्रो डेल्टा एल जुन जे हुन्छ त्यो चाहिँ एउटा कर्व नभएर एउटा स्टेट जस्तै हो है. डेल्टा एल भनेको यो हो भने हाम्रो डेल्टा टिटा भनेको यो हो है, डेल्टा टिटा यो हो भने डेल्टा एल भनेको यो हो है, स्टेट भेरी भेरी स्मल डेल्टा टिटा हो, र त्यो भएको भएर चाहिँ ए र बी चाहिँ एकदमै नजिक छन्, र त्यो डेल्टा एल भनेको एदेखि बीसम्मको डिस्प्लेसमेन्ट हो है, एदेखि बीसम्मको डिस्प्लेसमेन्ट जुन चाहिँ स्ट्रेट लाइन हुन्छ है डिस्प्लेसमेन्ट. अब चाहिँ हामी यो भिबी भन्ने भ्याक्टर जुन छ यो भेलोसिटी अफ एट पोजिसन बी है, त्यसलाई चाहिँ हामी सिफ्ट गरेर यतातिर लग्छौँ एमा है, भ्याक्टरलाई सिफ्ट गर्न मिल्छ यसरी है, भ्याक्टरलाई त सिफ्ट गर्न मिल्छ यसरी, यसलाई हामी यहाँ गराइदिउँ. सपोज मैले यहाँदेखि चाहिँ भिए गराएँ भने मैले यहीँदेखि चाहिँ भिबी गराएँ, सपोज यसरी है भिए र भिबी, र यिन दुईजनाको म्याग्निच्युड बराबर हुन्छन् है, यिन दुईजनाको म्याग्निच्युड बराबर हुन्छन्, भिए र भिबीको लेन्थ चाहिँ बराबर छ है. भिबीलाई मैले सिफ्ट गरेर ठ्याक्क त्यसको त्यो ए पोजिसनमै लग्दैछु है, एबाट भिए छ भने भिबी पनि मैले ठ्याक्क त्यही पोजिसनमा लग्दैछु, सिफ्ट गरेर भ्याक्टर चाहिँ सिफ्ट गर्न मिल्छ है. जस्ट हामीलाई चाहिँ यो ऊ क्यालकुलेसन गर्नु छ है लेन्थहरूको, त्यही भएर हामी एउटा ट्रायङ्गल जस्तो बनाउँछौँ. अब यो भनेको हाम्रो डेल्टा भी, डेल्टा भी भनेको भिबी माइनस भिए, भिबी माइनस भिए है डेल्टा भी, यसको डिरेक्सन यतातिर, भिए भनेको यतातिर छ भने पछाडि माइनस भिए भनेको कतातिर हुन्छ, यतातिर हुन्छ डिरेक्सन है, माइनस भिएको डिरेक्सन यतातिर हुन्छ, माइनस भिए प्लस भिबी, माइनस भिए प्लस भिबी इजक्वल टु डेल्टा भी भयो भएन, डेल्टा भी इजक्वल टु माइनस भिए यहाँदेखि सुरु भयो, माइनस भिए यतातिर गयो, र त्यहाँदेखि चाहिँ प्लस भिबी यतातिर, प्लस भिबी, माइनस भिए यतातिर प्लस भिबी यतातिर, डेल्टा भी भनेको है. भनेपछि हाम्रो डेल्टा भी भनेको के आयो, भिबी माइनस भिए है, यो हो. भनेपछि हाम्रो चाहिँ यो ट्रायङ्गल र यो ट्रायङ्गल एओबी, ओ इज द सेन्टर अफ द सर्कल सपोज, भनेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गलमा चाहिँ हाम्रो के छ,
यो ओए भनेको जुन रेडियस छ र ओबी भनेको पनि रेडियस हो है, र एंगल चाहिँ के छ, डेल्टा थीटा छ, यहाँ एओबी एंगल चाहिँ डेल्टा थीटा छ है। मैले चाहिँ यो भिभी भन्ने चाहिँ भिभी भन्नेलाई चाहिँ मैले यहाँ यसरी जोइन गरिदिएँ, यहाँ जोइन गरिदिँदाखेरि मैले यसलाई एक्सटेन्ड गर्छु यसरी है, यसरी जोइन गरिदिएको नि, यो एङ्गल चाहिँ जुन छ नि भिभी र भिए बिचको एङ्गल त्यो कति एङ्गल हुन्छ, त्यो पनि डेल्टा टिटा नै हुन्छ है। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि, त्यो कसरी उस एनालाइसिस गर्न सकिन्छ भन्दाखेरि, डेल्टा टिटा नै हो भनेर सपोज यो बी भन्ने पोइन्ट चाहिँ गर्दै गर्दै एतिर जान्छ भने है, यो हाम्रो एङ्गल एओबी जुन डेल्टा टिटा छ त्यो पनि घट्छ है, घट्छ सँगसँगै जुन हामीले यहाँनिर डेल्टा टिटा मान्यौँ त्यो पनि घट्छ है, र यो बी भन्ने पोइन्ट चाहिँ यतातिर बढ्दै बढ्दै यतातिर गयो भने है, बी भन्ने पोइन्ट चाहिँ यतातिर गयो भने हाम्रो यो एङ्गल एओबी, एङ्गल एओबी यो डेल्टा टिटा चाहिँ बढ्छ, त्यो बढेको भएर हाम्रो चाहिँ पोजिसन यो बी यहाँ छ भने हाम्रो चाहिँ एभन्दा एदेखि यो बीसम्मको यो एङ्गल पनि बढ्छ है, यो एङ्गल पनि बढ्छ यहाँ, भनेपछि हाम्रो यो एङ्गल भनेको यो एङ्गल नै हो भनेर, बराबर हो भनेर हामी त्यसरी गर्न सकिन्छ, नत्र भने म्याथमेटिक्सबाट पनि हामी यसले गर्न सकिन्छ। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि, यो 90 डिग्री है, यो 90 डिग्री र यो पनि 90 डिग्री हो, यो पनि 90 डिग्री हो, यो दुईवटा 90 डिग्री भइसके पछाडि के भयो, 90 90 अपोजिट एङ्गलको के भयो, 180 डिग्री भयो नि सम अपोजिट एङ्गलको, भनेपछि यो चारवटा पोइन्ट, यो पोइन्ट यो पोइन्ट यो पोइन्ट र यो पोइन्ट एओबी, यसलाई सी मानिदिउँ यहाँ सी, एओबिसी भनेको के भयो, साइक्लिक भयो है, साइक्लिक भइसके पछाडि यसको चाहिँ एउटा एङ्गल चाहिँ यसको एक्सटेरियर एङ्गलसित बराबर हुन्छ, यो चाहिँ क्लास टेनमा छ है, यो चाहिँ क्लास टेनमा छ, एओबिसी यदि चाहिँ यो एङ्गल र यो एङ्गल चाहिँ यो क्वाड्रिलेटरलमा एओबिसी क्वाड्रिलेटरलमा चाहिँ अपोजिट एङ्गल अफ द क्वाड्रिलेटरल चाहिँ सम चाहिँ 180 डिग्री छ भने त्यो चाहिँ साइक्लिक हुन्छ है, र त्यसको एउटा इन्टर्नल एङ्गल चाहिँ त्यसको एक्सटर्नल एङ्गल अपोजिट एक्सटर्नल एङ्गल भन्छ त्यसित बराबर हुन्छ भनेर भन्छ है, भनेपछि यो एङ्गल एओबी डेल्टा टिटा छ भने हाम्रो यो पनि के हुन्छ, डेल्टा टिटा नै हुन्छ, भनेपछि यो मैले चाहिँ अलग यस्तो गरेर हाम्रो यो एङ्गल पनि के हुन्छ, डेल्टा टिटा नै हुन्छ है, भनेको मतलब हाम्रो यो एङ्गल पनि के भयो, डेल्टा टिटा नै भयो, डेल्टा टिटा नै भयो है, भनेपछि अहिले चाहिँ यो एङ्गल एओबी, एङ्गल एओबीमा के छ, यहाँ यतातिर एओबीमा यो मेटाइदिउँ है, एङ्गल एओबीमा के छ, यो चाहिँ आर छ है, यो आर छ र यो पनि आर छ, दुईवटा साइड बराबर छन् है, बिचको एङ्गल डेल्टा टिटा छ भने यो चाहिँ डेल्टा एल हो है, र त्यस्तै सेम टु सेम यहाँ हामीलाई, यहाँ हामी एउटा के गराएको छौँ भन्दाखेरि, एउटा भेक्टर भिए गराएको छौँ, एउटा भेक्टर भिभी गराएको छौँ, यो दुईवटा भेक्टर बराबर छन् र बिचको एङ्गल डेल्टा टिटा छ, भनेपछि यो चाहिँ साइड चाहिँ के हुन्छ, यो ट्रायंगल र यो ट्रायंगल के भयो, कन्ग्रुएन्ट भयो कि भएन, सिमिलारिटी भयो कि भएन, सिमिलर भयो नि, यो ट्रायंगल र यो ट्रायंगल सिमिलर भए होइन, किन यसमा पनि दुईवटा साइड बराबर बिचको एङ्गल डेल्टा टिटा छ है, यसमा पनि दुईवटा साइड बराबर बिचको एङ्गल डेल्टा टिटा है, दुईवटा साइड बराबर बिचको एङ्गल डेल्टा टिटा, यसमा पनि दुईवटा साइड बराबर आरआर छ, बिचको एङ्गल डेल्टा टिटा छ, भनेपछि यसमा चाहिँ यो चाहिँ भी हो भिए, यो चाहिँ भिभी हो, यो चाहिँ डेल्टा भी हो, भनेपछि
हाम्रो डेल्टा एल बाई आर इज इक्वल टू यतापट्टिको ट्रायंगलमा डेल्टा भी बाई भी हुन्छ कि हुन्न? हुन्छ नि है। यो ट्रायंगल कहाँबाट आयो? यहाँबाट आएको हो। ट्रायंगल एओबी जुन यहाँ देखेछ नि हो त्यो। डेल्टा एल भनेको स्ट्रेट लाइन हो, कर्भ वाला हामी लिएको छैनौँ है। एबी भनेको एउटा स्ट्रेट जोइनिङ हो। एबी भनेको के हो? एउटा स्मल बी इज भेरी क्लोज टु ए, त्यो मान्यो है। त्यो मान्दाखेरि अब चाहिँ हाम्रो एओबी यो सिमिलारिटी ट्रायंगल बुझ्यो कि बुझेन? क्लास टेनमा नाइनमा सबैमा पढेको होला है। दुईवटा साइड बराबर छ, ए आर र आर यहाँ दुईवटा रेडियस भएको भएर बराबर, बिचको एङ्गल डेल्टा थीटा। यसमा पनि त्यस्तै हो, दुईवटा भेक्टर बराबर छ भनेपछि दुईवटाको लेन्थ बराबर भयो, भिए र भिबी है, लेन्थ बराबर, बिचमा डेल्टा थीटा छ भनेपछि दुईवटा त सिमिलर भए है, दुईवटा सिमिलर भए होइन, सिमिलर ट्रायङ्गल भए भनेपछि डेल्टा एल बाई आर साइडको रेसियो, दुईवटा साइडको रेसियो इज इक्वल टु यसमा पनि ठ्याक्कती डेल्टा एलको करेस्पोन्डिङ साइड डेल्टा भी है र आरको करेस्पोन्डिङ साइड भी भयो है। म्याग्निच्युडमा लिएको छौँ हामी यहाँ है, भनेपछि डेल्टा एल बाई आर इज इक्वल टु डेल्टा भी बाई भी चाहिँ यो चाहिँ हाम्रो एउटा रिलेसन आएको छ, यसलाई चाहिँ पछि काम लाग्छ, यो यत्तिकै राखौँ वान बनाएर है। त्यसपछि हाम्रो चेन्ज इन भेलोसिटी भनेको के हो? डेल्टा भी भनेको चेन्ज इन भेलोसिटी भनेको भी बी माइनस भिए हो, यो भन्ने पनि यत्तिकै राखिराखौँ है। अब हामीलाई के आयो यहाँबाट भन्दाखेरि, यो वानबाट चाहिँ हामीलाई के आयो भन्दाखेरि भी इजकल टु के भयो? भी डेल्टा भी इजकल टु के भयो? भी बाई आर डेल्टा एल भयो कि भएन? यो यहाँ वानबाट डेल्टा भी इजकल टु के भयो? भी बाई आर डेल्टा एल भयो। अब हामीलाई एक्सिलरेसन भनेको के हो? रेट अफ चेन्ज इन भेलोसिटी बाई टाइम, डेल्टा भी बाई डेल्टा टी हो है। भनेपछि डेल्टा टीलाई डिभाइड गरिदिएँ मैले यसलाई, भनेपछि भी बाई आर यता पनि डेल्टा एल बाई डेल्टा टी भयो है, डेल्टा एल बाई डेल्टा टी। दुइटैतिर मैले लिमिट लगाएँ, डेल्टा टी टेन्स टु जिरो, दुइटैतिर डेल्टा टी टेन्स टु जिरो है। खासमा यो हाम्रो डेल्टा डेल्टा एल र डेल्टा टी के हुन्? टेन्स टु जिरो नै हुन्। पहिल्यै हामीले के मानेछौँ? डेल्टा टिटा इज भेरी स्मल, डेल्टा एल पनि के हो? भेरी स्मल हो, बी इज भेरी क्लोज टु ए हो है। र यसलाई चाहिँ हामी यसरी यसलाई चाहिँ हामी के लेख्न सकिन्छ? एक्सिलरेसन सकिन्छ, डिभी बाई डिटी लेख्न सकिन्छ सकिन्न? सकिन्छ है। यता लिमिट लगाएँ, यता लिमिट लगाउन बिर्सिएँ, सपोज यता पनि मैले लिमिट लगाएँ। भी बाई आर भनेको यो कन्स्टेन्ट मैले बाहिर निकालेको हो, भी भनेको म्याग्निच्युडमा इक्वल है, भी भनेको मैले म्याग्निच्युड हो है भीको त्यो। लिमिट डेल्टा टी टेन्स टु जिरो डेल्टा एल बाई डेल्टा टी भएको भएन भयो, यहाँ भी बाई आर डेल्टा एल बाई डेल्टा टी लिमिट टी टेन्स भनेको डिएल बाई डिटी भएको भएन भयो नि। एल भनेको के हो? डिस्प्लेसमेन्ट हो। यहाँ डेल्टा एल भनेको के हो? यो डिस्प्लेसमेन्ट हो होइन, डिएस डेल्टा एस लेखे पनि हुन्थ्यो अथवा डेल्टा एक्स लेखे पनि हुन्थ्यो। डिबी बाई डिटी भनेको के हो? हाम्रो चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भनेको एक्सिलरेसन हो है, भनेपछि भी बाई आर। डिएल बाई डिटी भनेको के हो? हाम्रो चेन्ज इन डिस्प्लेसमेन्ट, कस्तो डिस्प्लेसमेन्ट? डेल्टा एल भनेको लिनियर डिस्प्लेसमेन्ट हो होइन, डेल्टा एल भनेको के हो? लिनियर डिस्प्लेसमेन्ट हो, भनेपछि हाम्रो के भयो? डेल्टा एल भने डिएल बाई डिटी भनेको चेन्ज इन लिनियर लिनियर डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम, भनेपछि हाम्रो डिएल बाई डिटी भनेको के भयो? भेलोसिटी भयो, भयो कि भएन? डिएल बाई डिटी भनेको भेलोसिटी भयो है। डिएल बाई डिटी ले डिस्प्लेसमेन्टमा कति चेन्ज भयो कति टाइम भनेको त्यो चाहिँ जस्ट स्पिडको कुरा गर्यो के है, यसमा स्पिडको कुरा गर्यो, भेलोसिटीको डिरेक्सन कसरी चेन्ज भयो त्यो कुरा गरेन। डिएल भनेको के हो? चेन्ज इन
डिस्प्लेसमेंट त्यो भनेको दूरी, दूरी कसरी चेन्ज भइरहेको है, त्यो भनेको भेलोसिटीको जस्ट 3 मिटर पर सेकेन्ड त्यस्तोलाई डिनोट गर्यो है। भनेपछि हाम्रो यहाँ चाहिँ एक्सिलरेसन इजकल टु भी स्क्वायर बाई आर आयो है। एक्सिलरेसन इजकल टु के आयो, भी स्क्वायर बाई आर आयो। अब यसमा चाहिँ यति नै हो। अब यो एक्सिलरेसन चाहिँ केले गर्दाखेरि आएको, फोर्सले गर्दाखेरि आएको, त्यो करेस्पोन्डिङ फोर्स के हो त, द करेस्पोन्डिङ फोर्स एफ इजकल टु के भयो, मास इन्टु एक्सिलरेसन। कसलाई एक्सिलरेट गरेको, त्यो पार्टिकल, त्यो पार्टिकलको मास के छ, सपोज एम छ यो पार्टिकल है, जुन पार्टिकल चाहिँ मुभ गरिरहेछ सर्कुलर पाथमा है, यो पार्टिकल जुन पार्टिकल यहाँ एमा छ बीमा छ है, एबाट बीमा पुगेको थियो होइन, हो त्यो पार्टिकलको मास सपोज एम छ भने त्यसमा फोर्स कति लागेको थियो, एम ए, जति फोर्स लागेको थियो त्यति अनुसार एक्सिलरेट भएको हो है। भनेपछि त्यो फोर्स भनेको के हो, सेन्ट्रिपेटल फोर्स हो है। एम इजकल टु भी स्क्वायर बाई आर, एक्सिलरेसन भनेको भी स्क्वायर बाई आर भयो है। यो फोर्सले के गर्ने भयो, प्रोभाइड्स नेसेसरी सेन्ट्रिपेटल फोर्स टु बाउन्ड द त्यो पार्टिकललाई के गर्नलाई, सर्कुलर पाथमा स्टे गर्नलाई, रहिरहेको रहनको लागि, त्यो सर्कुलर पाथबाट हटेर नजानको लागि चाहिँ यो फोर्सले चाहिँ ऊ गर्छ है। भनेपछि फोर्स इजकल टु एमबी स्क्वायर बाई आर आयो। अब यसलाई चाहिँ भी भनेको हाम्रो चाहिँ भी इजकल टु आर ओमेगा हो है, यसरी पनि भीको ठाउँमा हामी एम, भीको ठाउँमा आर स्क्वायर, ओमेगा स्क्वायर भयो, भी स्क्वायरको ठाउँमा आर भयो, भनेपछि हाम्रो एम आर ओमेगा स्क्वायर, यसरी पनि हामी गर्न सकियो है, एम आर ओमेगा स्क्वायर है। भनेपछि हाम्रो अझ एउटा सेन्ट्रिपेटल फोर्स इजकल टु, सेन्ट्रिपेटल फोर्स इजकल टु मास इन्टु सेन्ट्रिपेटल एक्सिलरेसन। सेन्ट्रिपेटल एक्सिलरेसन भनेको कुन थियो, सेन्ट्रिपेटल एक्सिलरेसन भनेको ए, भी स्क्वायर बाई आर जुन आएको थियो त्यो चाहिँ सेन्ट्रिपेटल एक्सिलरेसन हो है। अब हामी एप्लिकेसन अफ सर्कुलर मोसन गर्छौँ, त्यो चाहिँ अर्को भिडियोहरूमा गर्छौँ लगभग। अब यसको कन्सेप्ट चाहिँ क्लियर भइसकेको होला होइन।